नमस्ते एन्ड वेलकम टु बीएनबी क्लास। बीएनबी क्लासमा तपाईँ सबैजनालाई स्वागत छ। आजको हाम्रो टपिक कृषि विकास बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड सबैमा एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट टपिक रहेको छ। हजुर, करेन्ट स्टेटस अफ नेपाली बैंकिङ, अपर्च्युनिटी एन्ड च्यालेन्ज, वर्तमान अवस्था, अवसर र चुनौतीका बारेमा आज हामी यस भिडियोमा तपाईहरुसँग कुराकानी र छलफल गर्नेछौँ। आशा छ तपाई यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुवात गरौँ करेन्ट स्टेटसबाट। अहिले वर्तमान अवस्था नेपालमा बैंकहरुको या बैंक तथा वित्तीय संस्थाको के रहेको छ त्यसलाई चाहिँ हेर्ने हामी कोसिस गर्नेछौँ। कुनै पनि कुराको वर्तमान अवस्था हेर्ने हो भने हामी दुई तरिका या दुई दृष्टिकोणले पर्सपेक्टिभबाट हेर्न सक्दछौँ। एउटा क्वालिटेटिभ, अर्को क्वान्टिटेटिभ, हैन, संख्यात्मक र गुणात्मक। हामी पहिला संख्यात्मक हेरौँला अनि गुणात्मकको कुरा हामी गर्दै जाऊँ। हेरौँ संख्यात्मक कुरा, क्वान्टिटेटिभ एस्पेक्ट्सहरु अहिले नेपाली बैंकिङमा हेर्ने हो भने समष्टिगत रूपमा अन अ होलसम लेभल, हैन, हामी हेर्छौँ भने नेपालमा विभिन्न क्याटेगोरीजका बैंक्सहरु छन् र तिनका संख्या र ब्रान्चका संख्यालाई चाहिँ हामी हेर्दा धेरै कुरा हामीले क्लियर हुन जान्छ। जस्तै हाम्रो चाहिँ क्याटेगोरी, हैन, समूह वा वर्ग, नम्बर अफ बीएफआई बैंक र वित्तीय संस्थाको संख्या र ब्रान्चेज, हैन, कतिवटा शाखाहरू छ। जस्तै सेन्ट्रल बैंक, केन्द्रीय बैंक हाम्रो नेपाल राष्ट्र बैंक कतिवटा छ, एउटा शाखा कतिवटा भयो, 8 वटा। ए क्लास बैंक, हैन, वाणिज्य बैंक या क वर्ग भनौं 27 वटा र शाखा कतिवटा छन्, 4613, 4613। बी क्लास विकास बैंक, टोटल संख्या 19 वटा छ, अहिले 1048 वटा चाहिँ शाखाहरू छ। सी क्लास फाइनान्स कम्पनीज, वित्त कम्पनी जसले भनिन्छ, 21 वटा छन् संख्या र टोटल शाखा संख्या 254, 254 ब्रान्चेस। डी क्लास लघु वित्त संस्था अहिले 76 वटा छ र शाखा सञ्जाल कति रहेको छ, 4272। हामीले थाहा छ एउटा अर्को पनि क्याटेगोरी समूह छ, इन्फ्रास्ट्रक्चर भन्छौँ हामी, हैन, पूर्वाधार विकास बैंक, जसको अहिले संख्या चाहिँ कति रहेको छ, 1 रहेको छ। यसको अहिले शाखा चाहिँ छैन। यो सबै डेटा चाहिँ हामीले कहाँबाट लिएको छौँ, नेपाल राष्ट्र बैंकको वेबसाइटबाट, र यो सबै संख्या कहाँको हुन्, पौष मसान्त 2077 सम्मको। हजुर, त्यस पछाडिको अहिले डेटा नआएको कारणले हामीले त्यसैलाई चाहिँ आधार मानेर यसलाई यहाँ प्रस्तुत गरेका छौँ। अब सुरु गर्छौँ हामी क्वालिटेटिभ, गुणात्मक कुराहरू, केही आधारभूत पक्षहरू, हैन, हामी हेर्दै जाउँ। हामीले थाहा छ अहिले नेपालमा बढ्दो डिजिटल बैंकिङ छ। यो कोरोनाको कारणले पनि हो। बैंकहरू र ग्राहक चाहिँ अब डिजिटल माध्यम, प्राविधिक माध्यमबाट चाहिँ बैंकिङ गर्न रुचाइरहेछन् र त्यसको संख्या वात्तै बढेको पनि हामीले थाहा छ। अर्को, बढ्दो वित्तीय साक्षरता, फाइनान्शियल अवेयरनेस इन्क्रिमेन्ट भएको छ अहिले नेपालमा, हैन। धेरै भन्दा धेरै व्यक्ति गाउँ-गाउँका पनि, ग्रामीण क्षेत्रबाट पनि, रुरल एरियामा पनि अहिले व्यक्ति चाहिँ वित्तीय साक्षरता, वित्तीयसँग सम्बन्धित धेरै कुराहरूको जानकारी भएर नेपालमा चाहिँ अहिले बैंकिङ बिजनेस, बैंकिङ व्यवसायमा सकारात्मक, पोजिटिभ चेन्जेस देख्न पाइएको छ। कोभिडले प्रभावित हो, एफेक्टेड बाइ कोभिड पेन्डेमिक। यो कोभिड महामारी, कोरोना महामारीले हाम्रो नेपालको बैंकिङ अवस्था पनि बिग्रेको छ। नाफा घट्नु, हैन, खराब कर्जा बढ्न सक्नु, तपाईको तरलता बढ्नु आदि इत्यादि समस्या चाहिँ देखिएका छन्। वित्तीय सहभागिता र पहुँच, फाइनान्शियल इन्क्लुजन एक्सेस, हैन, नेपालमा अहिले हामीले थाहा छ 753 वटा स्थानीय तहमध्ये 749 वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्था पुगेका छन्। Only 4 local levels have no access or have no presence of any ABCD category banks. भनेपछि वित्तीय सहभागिता अब चाहिँ नेपालमा देशभरिका जनताहरूबाट पाइरहेछ र वित्तीय सेवाहरू हरेक जनता समक्ष लगभग पुगिसकेको अवस्था छ। अधिक तरलता र घट्दो ब्याज दर, हामीले थाहा छ एक्सेस लिक्विडिटीको सिचुएसन छ। अहिले बैंकसँग पैसा बढी छ किनभने लोन व्यक्तिले लिइरहेको छैन, संस्थाले लिइरहेको छैन,
जोसँग लोन छ ऊ पनि कोसिस गरिरहेछ कि म यसलाई भुक्तानी गरिदिउँ। एन्ड रिड्युस्ड इन्ट्रेस्ट रेट, ब्याज दर पनि अहिले घटिरहेको छ, जुन चाहिँ तपाईँले हेर्न या हामी हेर्न पाउँछौँ। प्राथमिक क्षेत्रमा लगानी, हजुर प्राइमेरी सेक्टर लेन्डिङ, यो त नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति मोनिटरी पोलिसीमा चाहिँ हरेक वर्ष अझ कडाको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। उदाहरणको लागि हरेक ब्याङ्कले हैन, ए क्लास ब्याङ्कले चाहिँ कृषि क्षेत्रमा कम्तीमा 15% लगानी गर्नै पर्छ भनेर मौद्रिक नीतिबाट चाहिँ राष्ट्र ब्याङ्कले सबै ब्याङ्कले निर्देशन दिएको छ। मतलब प्राइमेरी सेक्टरमा जस्तै हैन तपाईको एग्रिकल्चर भयो, माइनिङ्सहरू भयो हैन, उत्खनन व्यवसाय आदि इत्यादिमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले भनौँ न निर्देशन दिएको छ र ब्याङ्कहरू चाहिँ लगानी पनि गर्दैछ। उद्यमशील क्षेत्रमा लगानी, एन्टरप्रेन्योरियल सेक्टर लेन्डिङ हो, यो चाहिँ नयाँ कुरा नेपालमा आएको छ भन्दाखेरि ब्याङ्कहरूले अब चाहिँ उद्यमशीलताको विकासको लागि, एन्टरप्रेन्योरसिपको विकास डेभलपमेन्टको लागि चाहिँ ऋण दिइरहेछन्। त्यो पनि प्रोजेक्ट बेस्ड लेन्डिङ भइरहेछ, बिना धितोले कर्जा दिइरहेको छन्। शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा वितरण भइरहेको छ, जसले चाहिँ व्यक्तिलाई संस्थालाई नयाँ बिजनेस गर्न सजिलो भइरहेको छ। राष्ट्र ब्याङ्कको कडा सुपरभिजन, स्ट्रिक्ट एनआरबी सुपरभिजन, यो त छ। हरेक वर्ष राष्ट्र ब्याङ्कले हरेक क्षेत्रलाई समेट्ने गरी सुपरिवेक्षणलाई बढाउँदै गएको छ। मर्जर तथा प्राप्ति प्रवर्धन हो, मर्जर एन्ड एक्विजिसन प्रमोसन, राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत विभिन्न किसिमको लोभ लालच त नभनौँ सुविधा दिएर ब्याङ्कहरूलाई चाहिँ तपाईहरू मर्जमा या प्राप्ति एक्विजिसनमा जानुस् भनेर प्रेरित गरिरहेको अवस्था छ। नवीनतम ब्याङ्किङ सेवा, इनोभेटिभ ब्याङ्किङ प्रोडक्ट्स, नयाँ ब्याङ्किङ प्रोडक्टहरू आइरहेछन्। जस्तै उदाहरणको लागि फोन लोनका कुराहरू भयो, क्युआर स्क्यान पेमेन्टका कुरा भयो, कार्डलेस विथड्रवल्सका कुराहरू भयो हैन, भाइबर ब्याङ्किङ, वीच्याट ब्याङ्किङ जस्ता नयाँ ब्याङ्किङ प्रोडक्टहरू नेपाली ब्याङ्किङ क्षेत्रमा हामी हेर्न सकिरहेको छौँ र यही चाहिँ वर्तमान अवस्था रहेको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला र अन्त्यसम्म यो भिडियो हेरेर आफ्नो साथीहरू, आफ्नो जो पनि सहपाठी हुनुहुन्छ उहाँसम्म सेयर जरुर गर्नुहोला। अब हामी कुरा गर्छौँ अवसरको बारेमा। के कस्ता अवसर छन् त? बढ्दो अन्तर्राष्ट्रिय कारोबारहरू, इन्टरनेसनल ट्रान्ज्याक्सन र रिलेसन चाहिँ हाम्रो नेपालको बढिरहेछ। हामीलाई थाहा छ नेपालको ब्याङ्कहरूलाई हरेक वर्ष विभिन्न विदेशी कम्पनी, विदेशी संस्थाले पुरस्कार दिन्छ। त्यो कसरी सम्भव भइरहेछ? हाम्रो सम्बन्ध बनिरहेका छन्। अब चाहिँ नेपाली ब्याङ्कले विदेशी ब्याङ्कबाट ऋण लिन सक्छ, त्यो पनि त कारोबार बढ्यो, प्लस हाम्रो सम्बन्ध पनि विस्तार हुँदै गइरहेको छ। प्रतिस्पर्धात्मक ब्याङ्किङमा जोड, फोकस अन हेल्थी कम्पिटिटिभ ब्याङ्किङ, यो नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति र विभिन्न निर्देशिकाबाट चाहिँ प्रतिस्पर्धा हेल्दी हुनुपर्छ, स्वस्थकर हुनुपर्छ भनेर चाहिँ दिएको छ, जुन चाहिँ पुरै ब्याङ्किङ क्षेत्र र ग्राहकको लागि पनि एकदम ठुलो अपर्च्युनिटी रहेको छ। नयाँ लगानीका क्षेत्र, न्यू एभेन्यूज अफ इन्भेस्टमेन्ट, हामी नयाँ लगानीका क्षेत्रहरू गरिरहेको छौँ। जस्तै प्रोजेक्ट बेस्ड लेन्डिङको कुराहरू भयो, कोलाट्रल फ्री, प्रोफेसनल लोन्स, डिजिटल माध्यमबाट लोन दिइरहेछौँ। जस्तै फोन लोनको कुरा, तपाईँले ब्याङ्क धाउनु परेन, तपाईँ घरमै बसेर लोन प्राप्त गर्न सक्नुहुनेछ। मतलब नयाँ लगानीका क्षेत्रहरू हामी खोजिरहेका छौँ। अब मात्र हाइड्रो होइन, हामी सोलरको लागि पनि लेन्डिङ गरिरहेछौँ। हामी गोबर ग्यास, हजुर बायोग्यास, यी सबको लागि पनि लेन्डिङहरू लोन विस्तार भइरहेको छ। वित्तीय साक्षरता र समावेशीको अवधारणा, यो त छँदैछ हैन, यो पनि ठुलो अपर्च्युनिटी हो। फाइनान्शियल अवेरनेस एन्ड इन्क्लुजन, जति बढी व्यक्तिसँग वित्तीय साक्षरता हुन्छ त्यति बढी व्यक्तिले ब्याङ्किङ कारोबार गर्छ र जति बढी ब्याङ्किङ कारोबार ब्याङ्कलाई त्यतिको नै फाइदा। पाँचौं, विप्रेषण व्यवस्थापन, म्यानेजिङ रेमिटान्स, रेमिटान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड जस्तै स्थापित भइरहेको छ। लगभग 26% अर्थतन्त्रको हिस्सा रेमिटान्सले ओगटेको छ। यदि त्यसलाई व्यवस्थित गर्न सक्यो भने ब्याङ्कसँग रिसोर्स स्रोतको कहिले खाँचो हुने छैन। ग्रामीण ब्याङ्किङ, रुरल ब्याङ्किङको कुरा चाहिँ आइरहेको छ कि हामी अब सहरमा होइन गाउँसम्म पुगेर ब्याङ्किङ गर्नुपर्छ र नयाँ ग्राहक बनाउनुपर्छ, जुन चाहिँ ठुलो अपर्च्युनिटी हो। डिजिटल ब्याङ्किङको प्रचलन हो, डिजिटल ब्याङ्किङ त रिभोल्युसनाइज नै भयो अहिले भन्यो भने। कोरोनाको कारणले पनि सबै व्यक्ति अब चाहिरहेको छ कि होइन हामी डिजिटलबाटै गरौँ,
जब बैंक धाउनु पर्ने टेन्सन नै रहँदैन भने त्यो त सजिलो हो नि त। डिजिटल ब्याङ्किङको कुराहरू पनि भइरहेछ, जसले चाहिँ ब्याङ्कको कारोबार, आम्दानी र ग्राहक सम्बन्धमा ठूलो टेवा पुर्याइरहेको छ र यसलाई एउटा अपर्च्युनिटीको रूपमा हामी हेर्न सक्छौँ। यी भयो हाम्रो अपर्च्युनिटी। अब हामी कुरा गर्न छौँ चुनौतीका बारेमा। च्यालेन्जेस, स्टेटस र अपर्च्युनिटी हेरेपछि च्यालेन्जेस तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुनेछ, किनभने च्यालेन्जेस जहिले पनि अपर्च्युनिटी र हालको अवस्थासँग जोडिएको हुन्छ। हामी हेर्दै जाउँ, यसमा बढी हामीले कुरा गर्नुपर्ने म देख्दिनँ, तैपनि पोइन्ट हामी हेर्दै जाउँ। लिक्विडिटी म्यानेजमेन्ट इज अ मेजर च्यालेन्ज विथ टाइम्स व्हेन लिक्विडिटी सर्जेस अर डिक्लाइन्स। अधिक वा तरलताको अधिक वा न्यून, यहाँ छुट्याएको छ, अधिक वा न्यून तरलताको अवस्थाले सिर्जना गरेको चुनौती। तरलता बढी भयो त्यो पनि समस्या, कम भयो त्यो पनि समस्या, जुन कि ब्याङ्किङ क्षेत्रमै यो हमेसा रहिरहने हो। जस्तै अहिले चाहिँ अधिक छ, कुनै यस्तो टाइम पनि आउँछ जुन बेला चाहिँ तरलता एकदम कम हुँदो रहेछ। इन्फर्मेसन टेक्नोलोजी रिस्क्स इन अ ग्रोइङ डिजिटल इकोनोमी एन्ड हाई कस्ट टु म्यानेज दोज रिस्क्स। प्राविधिक चुनौती तथा ती चुनौतीको न्यूनीकरणमा लाग्ने उच्च खर्च पनि र प्रविधिसँग जोडिएको चुनौतीहरू हमेसा एउटा चुनौती छन्। जस्तै ह्याकिङ भयो हैन, फिशिङ अट्याक भयो आदि इत्यादि। इन ए स्मल इकोनोमी लाइक नेपाल देयर इज अनहेल्थी कम्पिटिसन फ्रम टाइम एन्ड अगेन। अस्वस्थ प्रतिस्पर्धाले सिर्जना गरेको चुनौती। नेपालमा सानो इकोनोमी छ तर अस्वस्थ प्रतिस्पर्धा चाहिँ समय समयमा हामी देख्न सक्छौँ नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको बीच, जुन चाहिँ ठूलो चुनौती रहेको छ। नम्बर अफ BFIs, banks and financial institutions, is believed to be more in Nepal and it poses challenge. अधिक ब्याङ्कको संख्याको चुनौती, यो त सही हो। नेपालमा ब्याङ्कको संख्या त बढी नै छ। सानो सानो ब्याङ्क धेरै हुनुभन्दा ठुलो ब्याङ्क कम हुनु चाहिँ राम्रो मानिन्छ। The tendency to invest in loans on the basis of collateral rather than the condition of the projects persists. परियोजनाको विश्लेषण भन्दा धित्तोको प्रकृति हेरी ऋण प्रवाह गर्दाको चुनौती। धित्तो राम्रो छ त हामी ऋण दिदिन्छौँ, पछि आम्दानी हुँदैन अनि त्यो कर्जा चाहिँ खराब बन्न जान्छ। तर परियोजना प्रोजेक्ट यदि राम्रो छ भने त्यो व्यक्ति या संस्थाले आफ्नो ऋणलाई मजाले चलाउन सक्दछ। त्यसैले यो पनि एउटा ठुलो चुनौती छ। अन्य चुनौती हेर्दै जाउँ। द स्लो डाउन इन द ओभरअल वर्ल्ड इकोनोमी एन्ड नेपाल्स इकोनोमी ड्यू टु पेन्डेमिक caused by COVID has affected the quantitative and qualitative growth of banking transactions. कोरोनाले थलेको अर्थतन्त्रले सिर्जना गरेको ब्याङ्कको कारोबारमा चुनौती। कोरोनाको कारण ब्याङ्कको कारोबारमा हरेक हिसाबले चुनौती आएको छ। नाफा घट्नु हैन, खराब कर्जा बढ्नु, तरलता बढ्नु, ब्याज दर घट्नु, ऋण प्रवाह हुन नसक्नु, भएको ऋण पनि असुली हुन नसक्नु आदि इत्यादि विभिन्न समस्याहरू छन्। Due to COVID-19, there is a high risk of bad loans in various businesses such as tourism, luxury industries and many others. विभिन्न उद्योग प्रभावित भएकोले खराब कर्जा बढ्न सक्ने चुनौती यो त धेरै ठुलो नै छ हैन, किनभने संस्थाहरूले किस्ता ब्याज तिर्न सकिरहेछन् भने खराब कर्जा आउन सक्ने सम्भावना बढी छ। The pandemic of COVID-19 have shrunk banks credit disbursement resulting in excess liquidity. कोरोनाको समयमा ऋण प्रवाह नहुन सक्ने चुनौती, जसको कारण तरलता बढ्या छ, आम्दानी घटिरहेको छ। The challenge of increasing credit disbursement by lowering the overall lending interest rates while competing for deposit collection at a lower rate where there is existence of informal economy and shadow banking. ब्याज दर व्यवस्थापनको समस्या एकातिर, ऋणमा ब्याज दर घटाउने तर निक्षेपमा ब्याज दर कम नगर्ने दबाव। राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँ ऋणमा चाहिँ ब्याज दर घटाउनुस् किनभने तपाईँको कस्ट अफ फन्ड घट्दैछ, तर फेरि निक्षेपमा तपाईँले बढी ब्याज चाहिँ घटाउन मिलेन, त्यो कुरा भयो। प्लस अर्को स्याडो इकोनोमी हैन, छाया ब्याङ्किङको प्रेजेन्सले पनि नेपालको चाहिँ ब्याङ्किङ क्षेत्रलाई ठुलो चुनौती हमेसा रहेको छ र साहुकारवाला कर्जा गाउँघरमा प्रेभलेन्ट रहेकोले पनि यो ठुलो चुनौती देखिएको छ। मलाई आशा छ तपाईले यो सबै कुरा बुझ्नु भएको छ। And therefore, don't forget to like, comment and share our video. Click on the logo to subscribe. Keep learning with BNB class. And thank you so much for being with us. केही त्यस्तो पर्यो भने हामीले कमेन्ट गरेर बताउनु होला र यो भिडियो शेयर गर्नु होला धेरै भन्दा धेरै। धन्यवाद।